गोर्खा परिकारलाई लिएर आज प्रधानमन्त्री कौशल विकास योजनाका विद्यार्थीहरूले प्रशिक्षण केन्द्रमा प्रदर्शनी राखेका थिए। पहाड़को पर्यटनमा गोर्खा परिकारलाई पनि समावेश गरेर अलग्गै पहिचान बनाउने उद्देश्य लिएर उक्त कार्यक्रम गरिएको थियो। यसै अवसरमा केन्द्रका प्रशिक्षकहरू राजदीप प्रधान, मीना प्रधान, जीवन सुब्बा, जस्मिन अलीलाई योजना कार्यान्वयन गर्ने कृषक कल्याण संगठनको पक्षबाट सम्मान जनाएको थियो। कार्यक्रमपछि संगठनका महासचिव विष्णु छेत्रीले उक्त कार्यक्रम गर्नुको उद्देश्यबारे जानकारी दिएका छन्। नेपाली गोर्खे फ्रुटको विषयमा हामीले अलिकति रिसर्च गरेको थियौँ र हामी बाहिर हुँदाखेरि जब हामी फुड चेनमा काम गर्थ्यौँ, फाइभ स्टार होटल्समा काम गर्थ्यौँ, त्यतिखेर हामीले गोर्खे क्रुजिङको फर्स्ट ब्याच थियौँ हामी। जब चाहिँ हामीले एउटा मेन्यू बनाएर त्यसलाई हामीले चाहिँ माने डिस्प्ले गरेको थियौँ। सो एकदमै मन पराएको थियो किनभने जुन किसिमको हाम्रो सेलरोटीहरू छ र सबैले भन्छ कि ए यसमा क्यालोरिक भ्याल्युज छैन, यो छैन, त्यो छैन, तर त्यो चिज खाएको थिएन। र जति पनि हाम्रो मासुको छ, जस्तो अब खसी काट्दाखेरि मतिङ्गलदेखिको लिएर भित्रसम्म हामी सबै चिज बनाउँछौँ, त्यसमा कति के चाहिँ छ त भन्ने हामीले खोजी गरेर हामीले लेख्नु थालेको थियौँ। त्यसमा चाहिँ हामीले निकै गऱ्यौँ रिसर्च। त्यो पछि चाहिँ यहाँ पनि फुड फेस्टिभलहरू धेरै भयो, तर मैले चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा ठाउँमा फुड टुरिज्मको लागि तपाईँहरूले खानाको लागि चाहिँ कहाँ जाउँ भन्दाखेरि एउटा क्र्यास कोर्स गऱ्यो भने चाहिँ सबैजना फुड टुरिज्मको जति पनि लिङ्क्ड छ उनीहरू आएर चाहिँ यहाँ आएर चाहिँ तिमी सिक्नु सक्ने एउटा ठाउँ बनाउने कुरा हामीले गरेको थियौँ। र विष्णु दाजुले चाहिँ यो कुरा मन पराउनु भएको थियो र फुड टुरिज्मको लागि चाहिँ दुई दिने स्याटरडे र सन्डे, किनभने मन्डे टु फ्राइडे त हामी नानीहरूसँगै हुन्छौँ, हामी पढाउँछौँ, गर्दाखेरि स्याटरडे र सन्डे चाहिँ क्र्यास कोर्स दुई दिने अन गोर्खे क्रुजिन, त्यो हामीलाई एउटा गर्नु मन छ। र अर्को चाहिँ फुड चेन पनि गर्नु मन छ। र जस्तै पानी भयो, पानीमा क्यालोरिजै छैन, फाइबर्स, भिटामिन्स, मिनरल्स, कार्बोहाइड्रेटको विषयमा हामी कुरा गर्छौँ, र फ्याटमा पनि गुड सल्युबल फ्याटको कुरा गर्छौँ, त्यो ओमेगा जस्तो एसिडको कुरा गर्नुभयो दाजुले, सिड्समा हुन्छ। र हाम्रो जति पनि हामीले यो अचारहरू बनायौँ आज, त्यसमा चाहिँ यो चिजहरू चाहिँ एकदमै राम्रो छ भनेर वी वन्ट टु टेल पिपल, यु नो, टुरिज्ममा पनि हामी भन्नु चाहन्छौँ कि हाम्रो खानामा यस्तो किसिमको छ भनेर। रमभेडामा कस्तो हुन्छ, क्युकम्बरमा के हुन्छ, जुन चाहिँ हामी एभ्री डे हामी चलाउँछौँ, फ्रुट्समा कति कार्बोहाइड्रेट, फ्याट, प्रोटिन के हुन्छ, र के चाहिँ खाँदा राम्रो हुन्छ, के नराम्रो हुन्छ इत्यादि। र हामीले क्यालोरी काउन्ट पनि निकालेर यो चाहिँ एकदमै हामीले एउटा प्रोग्राम गरेको छौँ, जहाँ चाहिँ इफ दे वान्ट दे क्यान कम हामीसँग सिक्नु सक्छ। जस्तो वान बोल अफ राइस 25 ग्राम्स 100 क्यालोरिज हुन्छ, र जुन चाहिँ तपाईँले एक थाल खाना खानुभयो अबाउट 800 क्यालोरिजको आज खानुभयो। सो यो क्यालोरी काउन्ट पनि हामीले देखाउनु चाहन्छौँ टुरिज्मलाई, र नानीहरूलाई पनि हामी सिकाउनु चाहन्छौँ। र ब्रेकफास्टमा हामी के खान्छौँ, चिउरा, गुड खान्छौँ, स्विटनरमा हामीले चिनीलाई सब्सटिट्युट के गर्नु सक्छौँ, गुडले गर्नु सक्छौँ, सिजनल फ्रुट्सहरू बनाना या म्याङ्गो हालेर पनि हामी खाने गर्छौँ, र सेलरोटी भयो, पुलाउहरू, चिउराको पनि पुलाउहरू बनाउँछौँ, र कोदो, मकै, फापर जुन चाहिँ पिठोहरू छ त्यसको रोटी पनि बनिन्छ, बिस्किट पनि बनिन्छ, र ब्रेड पनि बनाउनु थालेको छौँ हामीले। मकैको चिउरा छ, आलुदम त सबैतिर नै हुन्छ, र यो ढेँडो जुन चाहिँ आजकलको नानीहरूलाई थाहा छैन, उनीहरूलाई मन पनि पर्दैन, तर यसमा चाहिँ के चाहिँ छ त किन खानुपर्ने त्यो चाहिँ हामी सिकाउनु चाहन्छौँ। र अब माछा मासुको विषयमा पनि धेरै किसिमको रेसिपिजहरू छ जुन चाहिँ प्रायःले सिकेको छैन, र मोलेर जुन चाहिँ मासु बनाउँछ, जस्तो मटनको हामी बनाउँछौँ, जसलाई पक्कु पनि भन्छ, जुन चाहिँ बिग्रिँदैन पनि, दसैँ तिहारमा धेरै दिनको हाम्रो प्रोग्राम हुन्छ, त्यसमा मेन ग्रेभी हो, तपाईँहरूले ग्रेभी बनाउनु सिक्नुभयो भने त्यसलाई राखेर यो चिजहरू तपाईँहरूले बनाउनु थाल्नुहुन्छ। सिजनल पम्पकिन फ्लावर, फर्सीको फुललाई हामीले जस्ट फ्राई मात्रै डिप फ्राई गरेर खान्छौँ, तर त्यसमा चाहिँ तपाईँहरूले छुर्पी लाउनु भयो भने एकदमै त्यो क्रिमी एउटा टेक्सचर, अर्कै टेक्सचर आउँछ जुन चाहिँ आज हामीले बनायौँ। र यस्तो किसिमले यामारी बनाएको छौँ आज, चटामारी बनायौँ, भिन्दै भिन्दै किसिमको डेजर्ट्सहरू पनि बनायौँ, र यो चिज चाहिँ आउने दिनहरूमा नानीहरूलाई र फुड टुरिज्मलाई पनि हामीले सिकाउने कोसिस गरेको छौँ।
यो प्रधानमन्त्री कौशल विकास केन्द्र जो 12 माइलमा स्थित छ र जो एनएचडिसीबाट प्रायोजित अहिले विशेष 180 जना नानीहरूलाई हामी विशेष खानापिना र यो फुड एन्ड बेभरेज र तपाईँको कमिसेमाथि ट्रेनिङ दिँदैछौँ र त्यसैको अन्तर्गत पनि हामी यो विशेष गोर्खा परिकार भनौँ गोर्खा कुजिनलाई हामी प्रमोट पनि गर्दैछौँ र यसको विकास सन्दर्भमा पनि हामी काम गर्दैछौँ र आज 5 सितम्बर विशेष शिक्षक दिवस र सम्पूर्ण गुरुवरहरूलाई नमन गर्दै विशेष आज विशेष हामी गाई बान्ने कृषकहरूको गुरु भने पनि शिक्षक भने पनि हाम्रो प्रकृति नै हुन् प्रकृतिले जो दिन्छन् त्यसैको उसमा नै हाम्रो जीवनयापन हुने गर्छ र विशेष आजको दिनमा हामीले एउटा गोर्खा परिकारको एउटा डिस्प्ले र सँगसँगै यसको कतिवटा तपाईँको यसको उयोहरू छन् यी सबैलाई आज हामीले पस्किने काम गरेको छौँ किनभनेखेरि आजको दिनमा तपाईँको लाखौँ यहाँ टुरिस्टहरू आउँछन् तर अब सठिकसँगले हामीले हाम्रो परिकारहरू पस्किन सकेको छैनौँ हाम्रो प्रमोसन भएको छैन हाम्रो डेभलपमेन्ट पनि भएको छैन अगर यसलाई ठिकसँगले हामीले पस्किन सक्यौँ र यसलाई हामीले सठिकसँगले विकसित गर्न सक्यौँ भने मलाई लाग्छ एउटा ठुलो तपाईँको के अरे अर्थव्यवस्था पाहाडमा नै तपाईँको तयारी हुन्छ जसले गर्दाखेरि हाम्रो जति पनि तपाईँको यो यहाँको एथनिक एग्रिकल्चर छ यहाँको जुन चाहिँ पारम्परिक खेती छ त्यसले पनि ठुलो तपाईँको निकास पनि पाउँछ त्यसको विकास पनि हुन्छ र सँगसँगै युवाहरूलाई पनि हामीले त्यहाँनिर समेट्न सक्छौँ भनेर नै हामीले विशेष गोर्खा कुजिन गोर्खा परिकारलाई आज हामीले गरेको के अरे प्रस्तुति एउटा डेमोन्स्ट्रेसन पनि गरेको छौँ र यसको तपाईँको जागरुकता फैलाउने हामीले आज विशेष एउटा मुहिम पनि सुरु गरेको छ एउटा आन्दोलनलाई नै अगाडि बढाउँछ किनभने समाजमा कुनै पनि व्यक्ति छन् भने कोही पनि समुदाय छ भने त्यसलाई संस्कारले चिनिन्छ संस्कृतिले चिनिन्छ र भोजन पनि एउटा संस्कार पनि हो एउटा संस्कृति पनि हो र भोजनसँग तपाईँको हरेक तपाईँको एउटा व्यक्तिको एउटा समुदायको हरेक पक्ष जोडिएको हुन्छ त्यसले गर्दाखेरि भोजनले फेरि एउटा व्यक्तित्वमा एउटा निखार पनि ल्याउने गर्दछ र आज हाम्रोमा जो छ त्यसको एउटा यति ठुलो भ्यालु छ त्यसलाई ठिकसँगले हामीले प्रमोट गर्न सकेको छैनौँ त्यसलाई डेभलप गर्न सकेको छैनौँ र त्यसलाई एउटा इन्डस्ट्रीसँग हामीले जोड्न सकेको छैनौँ र त्यसले गर्दाखेरि यसलाई जोड्ने एउटा इन्डस्ट्रीसँग जोड्ने सँगसँगै यसलाई शिक्षामा पनि हाल्ने भनेर नै स्पेसियली एनएचडिसीभित्र एउटा गोर्खा कुजिनलाई एउटा भित्र एउटा सिलेबसभित्र हाल्ने हाम्रो एउटा प्रयास पनि छ र सँगसँगै अब आउने दिनमा हामीले एउटा क्रास क्रोस भन्छ एउटा तपाईँको रिफ्रेसमेन्ट एउटा क्रोस 2 दिनको किनभने धेरैजना तपाईँको गृहिणीहरू धेरैजना मानिसहरू खानापिना बनाउनुमा इच्छुक हुन्छन् र स्पेसली गोर्खा फुडमाथि 2 दिने हामीले क्रास क्रोस र एउटा तपाईँको पनि सुरु गर्दैछौँ र त्यो सँगसँगै एउटा फुड चेन पनि हामीले सुरु गर्ने मतलब निश्चय गरेको छौँ किन भन्दाखेरि फुड चेन हामीले सुरु गर्न सक्यौँ भने कृषकहरूले उमारेको चाहिँ सोझै हामीले बेचबिखन गर्न सक्छ त्यसले गर्दा कृषकहरूले राम्रो दर भाव पनि पाउँछ बिचौलियाको जुन चाहिँ रात छ त्यो पनि तपाईँको हटाएर चाहिँ जान्छ र सँगसँगै यो जति पनि प्रक्रियामा छ त्यो जति पनि कृषि उत्पादक संस्था छ उनीहरूलाई जोडेर हामीले अगाडि बढाउने निश्चय गरेको छौँ र यसो गर्नु सक्यो भने आजको दिनमा 50 लाख तपाईँको टुरिस्टहरू आउँछ र 50 लाख टुरिस्ट सँगसँगै 18 लाख मानिस छन् र खालि कालिम्पोङ र दार्जिलिङको मात्रै 1,500 करोडको एउटा तपाईँको दर हो तपाईँको गोर्खा कुजिन गोर्खा परिकारको एउटा इकोनोमी हामी खडा गर्न सक्छौँ र आज एउटा सानो यसलाई शिक्षक दिवसको दिनमा एउटा भूमिपूजनको रूपमा हामीले लिएको छौँ र आउने 4-5 वर्षमा यसलाई दरसँगले सशक्त रूपले शैक्षिक रूपमा पनि जागरुकताको रूपमा पनि क्षमता विकासको रूपमा पनि तक्निकको रूपमा पनि यसलाई अगाडि बढाएर लाने हामीले सङ्कल्प लिएको छौँ र म विशेष यहाँका फ्याकल्टीहरू जो छन् उहाँहरूलाई म धन्यवाद दिन्छु किनभने जो हाम्रा श्रीमती मीना प्रधान हुनुहुन्छ र सँगसँगै अरू जुन फ्याकल्टीहरू छ उहाँले यसमा जुन चासो देखाउनु भएको छ जुन शोधहरू गर्नुहुन्छ त्यो एकदम सराहनीय छ र अनुकरणीय पनि छ र निश्चय नै यसले आउने दिनमा हाम्रो पर्यटन सँगसँगै हाम्रो जुन चाहिँ पारम्परिक कृषि छ दुईवटालाई नै जोडेर नै यो क्षेत्रको एउटा समुचित र एकीकृत विकासमा एउटा माइल खुट्टी साबित हुन्छ भन्ने चाहिँ विश्वास लागेको छ।